सुब्बा देउराली झन्डै 4500 फिटको उचाइमा अर्घाखाँची जिल्लाको मध्य भागमा अवस्थित देवस्थल हो। पश्चिम नेपालको लुम्बिनी अञ्चलमा पर्ने अर्घाखाँची जिल्लाको गोरुसिङ्गे सन्धिखर्क मार्गको 47 किलोमिटरको दूरीमा महाभारत पर्वत श्रृङ्खलाका ठुला ठुला पहाडको खोजमा सुब्बा देउराली मन्दिर अवस्थित छ। प्राचीन प्यागोडा शैलीबाट निर्मित यो मन्दिर धार्मिक तीर्थस्थलका रूपमा चिनिन्छ। प्राकृतिक एवं रमणीय स्थानमा अवस्थित यो मन्दिरको दर्शन गर्नाले मनोआकाङ्क्षा पूरा हुने विश्वास गरिन्छ। भाकल अनुसार पूजा गरेमा मनको इच्छा पूरा हुने हुनाले यस मन्दिरको महत्त्व दिन प्रतिदिन बढ्दै गएको कुरा यहाँ आउने श्रद्धालु भक्तजनहरूको भिडबाट थाहा हुने गर्दछ। मन्दिरको पुनर्निर्माण र बढ्दो विश्वासका कारण आजभोलि दैनिक सयौँ परिवार जोडी उडाउने 30-40 पाठपाटीको बलि दिने हजारौँ भक्तजनहरूले दर्शन गर्न आएको मन्दिरको अभिलेख तथ्याङ्कले देखाउँदछ। यस प्रसिद्ध धार्मिक मन्दिरको स्थापना कहिले र कसरी भयो भन्ने सन्दर्भमा विभिन्न किंवदन्तीहरूका आधार र पहरामा लाहुरे तासिएको भगवान रामकी पत्नी सीताले बनाएको चुलो जातो आदिका शिलाहरूबाट त्रेता युगदेखि नै यहाँ शक्ति भएको भन्न सकिन्छ। यस मन्दिरमा भाकल गर्नेहरूले विभिन्न जिन्सी सुन ध्वजा वस्त्र रातो फूल माला चढाएर पाठपाटीको पूजा गर्ने र पर्या उडाउने चलन समेत रहेको छ। ४२ सालमा निर्माण गरिएको यो मन्दिरमा हप्ताको प्रत्येक शनिबार भाकल गरिएका बलि चढाउने सुब्बा देउराली मन्दिर एकादशी औँसी र पूर्णिमा बाहेक अरू समयमा भाकल चढाउन खुल्ला रहन्छ। यही भाकल भित्ति सङ्कल्पलाई मन्दिरको आय स्रोतको आधार समेत मानिन्छ। मन्दिरको कुल आमदामीको 25% हुन आउने रकम मन्दिर संरक्षण सरसफाई तथा व्यवस्थापन कार्यमा लगानी गरिरहेको छ भने 75% रकमबाट ग्रामीण विकास शिक्षा स्वास्थ्य खानेपानी बाटो विद्युत र दैविक प्रकोप तथा मानव कल्याणकारी काममा खर्च गरिरहेको छ। पिउने पानी यात्रु आश्रयको लागि विश्रामको व्यवस्था भएको सुब्बा देउराली मन्दिर अर्घाखाँचीको सम्पदा धरोहर धार्मिक श्रृङ्गार हो। दुईवटा फुल र ढुङ्गा चढाएर देउरालीप्रतिको सद्भाव दर्शाउने बटुवाहरूको सनातन परम्परा अक्षर छ। सुब्बा देउराली पारीको राष्ट्रिय योजनामा सूचीकृत
सीमेंट उद्योग को धाउले सुपा को महिमा जिला अंचल केन्द्र र भारतसम उजागर गरेको छ। यो हाम्रो सानो मेहनतलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा हृदयदेखि आभार प्रकट गर्दछौँ।